आदरणीय दर्शकबिन नमस्कार। विकास र समृद्धिको लागि शिक्षा यो हो टेलिभिजनको प्रस्तुति एजुकेसन टक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म रामहरि सिलवाल। दर्शकबिन, कोभिड-19 को महामारीले शिक्षा क्षेत्र अत्यन्तै प्रभावित बनेको छ। यो बीचमा व्यापारिक क्षेत्र, यातायात, होटलहरू पनि खुलिसकेको सन्दर्भमा विद्यालय कहिले खुल्ने अन्योलता छाएको छ। यही अन्योलताका बीचमा पठन पाठन र परीक्षा त परको कुरा, विद्यार्थी भर्ना र अभिलेखीकरण पनि टाढाको विषय भएको छ। विद्यार्थी, अभिभावक, शिक्षक र स्कुल सञ्चालकहरू अन्योलतामा गुज्रिरहेको अवस्थामा सरकार पनि अनिर्णयको बन्दी बनेको छ, पर्ख र हेरेको अवस्थामा रहेको छ। यसै सन्दर्भमा छलफल गर्न आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। अनेरा सोबीका सहसंयोजक रञ्जित तामाङ, जो सत्तारूढ दलको भातृ सङ्गठन विद्यार्थी सङ्गठनको नेता पनि हुनुहुन्छ, रञ्जित तामाङ, र त्यसै गरी निजी शिक्षालयहरूको छाता सङ्गठन हिसानका काठमाडौँ अध्यक्ष नरेन्द्र बहादुर अधिकारी। उहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। धन्यवाद। म अध्यक्षज्यूबाटै सुरु गर्न चाहन्छु। अब यो कोभिड महामारीको बिचमा शिक्षा क्षेत्र अन्योलग्रस्त बनेको छ। शिक्षा क्षेत्रले कुनै अभिभावक राज्यसँग पनि पाएको छैन। शिक्षा क्षेत्रसँगको डिल गर्ने ठुलो विद्यार्थी सङ्गठनको नेताको हैसियतले तपाईहरू के गरिरहनु भएको छ? कोभिड-19 को कारणले गर्दा हाम्रो समग्र शिक्षा क्षेत्र नै प्रभावित भयो। हुन त अरू क्षेत्र पनि प्रभावित भए, त्योभन्दा धेरै शिक्षा क्षेत्र प्रभावित भयो। करिब 70-80 लाख विद्यार्थीहरू पढ्ने क्षेत्र नै प्रभावित हुँदाखेरि हरेक घर प्रभावित भएको छ भनेर भन्नुपर्छ। विश्वभरि पनि त्यो छ। अब त्यो कारणले गर्दाखेरि हामी वैकल्पिक प्रणाली के हुनसक्छ, सरकारले पनि बिचमा सुरुवात चाहिँ गर्यो, तर त्यो पनि प्रभावकारी हुन सकेन। हाम्रो आफ्नो मानव सूचाङ्कको हिसाबले, हाम्रो आफ्नो विकासको सबै कुरालाई हेर्दाखेरि हामीले अनलाइन वा भर्चुअल क्लासहरू चलाउनको लागि पनि पर्याप्त भएको छैन। एसएससी हामीले अटो त्यो चाहिँ पास गऱ्यौँ, त्यस पछाडि गएर 11-12 को कुरा छ, विश्वविद्यालयको कुरा छ, पिएचडी गर्दै गरेका, त्यो चाहिँ थेसिस लेख्न बाँकी भएका, एमफिल गर्दै गरेका विद्यार्थीको कुरा छ। त्योभन्दा धेरै चाहिँ बालबालिकाहरू आज चाहिँ घरमै बस्नुपर्ने अथवा विद्यालय जानबाट वञ्चित हुनुपर्ने, र जो विद्यार्थीहरूलाई एकदम रेगुलर पढाइ मात्रै होइन, त्यसको अतिरिक्त एक्टिभिटिजहरूमा पनि लगाएर पढाइप्रति आकर्षित गर्नुपर्ने, त्यो नहुँदाखेरि विद्यार्थीहरू, अभिभावकहरू सबै प्रभावित हुने भइहाल्यो। शैक्षिक संस्था सञ्चालकहरू प्रभावित भएको छ। सार्वजनिक विद्यालयको कुरा गर्दा त कतिपय विद्यालयहरू त आइसोलेसन सेन्टर नै बनाएको छ, क्वारेन्टाइन नै बनाएको छ। सरकारले यद्यपि हटाउने भने पनि अब सङ्क्रमण पछिल्लोचोटि बढिरहेको छ। त्यसो हुँदाखेरि शिक्षा क्षेत्र अस्तव्यस्त छ र हामी पनि सोचिरहेका छौँ कि यो यावत कोरोनाको कारणले उत्पन्न शैक्षिक समस्याहरूको व्यवस्थित निदान के हुनसक्छ, हाम्रो चाहिँ शैक्षिक सत्रलाई हामीले कसरी रन गर्न सक्छौँ, विद्यार्थीहरूलाई विद्यालयसँग कसरी जोड्न सक्छौँ, त्यस पछाडि शैक्षिक संस्था सेवा प्रदायकहरूको समस्याहरूलाई राज्यले कसरी सम्बोधन गर्न सक्छ, त्यस पछाडि परीक्षामा अथवा पढाइबाट वञ्चित भइरहेका विद्यार्थीहरूलाई जति सक्दो चाँडो विद्यालयमा फर्कने सहज वातावरण कसरी बन्ला, वा यो चाहिँ यसकै बिचमा पनि विभिन्न अतिरिक्त विधिहरूद्वारा, अनलाइन वा भर्चुअलहरूद्वारा पनि परीक्षाहरू, पढाइहरू अगाडि बढाउन सकिने सम्भावना छ भने त्योबाट पनि एउटा विकल्पको रूपमा अगाडि बढाउँ भन्ने कुरामा, यही कुरामा हामी पनि चिन्तित भइरहेका छौँ। सरकारसँग, विश्वविद्यालयसँग बढी एक्सपेक्टेसन पनि स्कुल सञ्चालकसँग छ, विद्यार्थीले पनि ठुलो एक्सपेक्टेसन राखेको छ, अभिभावकले पनि ठुलो एक्सपेक्टेसन राखेको छ, र सत्तारूढ दलको विद्यार्थी भातृ सङ्गठन भएको हिसाबले सरकारसँगको लबिङ पोइन्टबाट पनि तपाईँहरूसँग ठुलो अपेक्षा राखिरहेको अवस्थामा तपाईँहरूको त्यस्तो उपस्थिति यो 5 महिनाको बिचमा त्यस्तो देखिएन। होइन, यस्तो छ, म तपाईँलाई स्पष्ट गर्न चाहन्छु कि हामी सबैभन्दा धेरै यो बिचमा हामी शिक्षा मन्त्रालयसँग हामी चाहिँ सम्पर्कमा छौँ, छलफलमा छौँ, कुरामा छौँ। चाहे त्यो विद्यालयको सन्दर्भमा होस्, चाहे त्यो अनलाइन क्लास अथवा यो चाहिँ वैकल्पिक सिकाइ प्रणालीलाई लागू गर्ने विषयमा होस्, विश्वविद्यालयहरूमा अनलाइन क्लास, भर्चुअल क्लास सञ्चालन गर्ने कुरादेखि होस्, एसएससीलाई के गर्ने भनेर करिब 5 लाख 5.5 लाख विद्यार्थीको भविष्यको कुरालाई लिएर होस्, 11-12 को विषयलाई होस्, हामी विगतको तुलनामा चाहिँ हामी सरकारमा वा सिंहदरबारमा हामी जति आवत जावत गर्थ्यौँ एज अ विद्यार्थी सङ्गठन अथवा एउटा स्टेक होल्डरको आधारमा, हामी यो बिचमा चाहिँ सबैभन्दा धेरै गएका छौँ विगतको तुलनामा हेर्दा पनि। र यो किन गएका छौँ भने हामीलाई पनि यो चिन्ता छ कि सबभन्दा धेरै र एउटा करिब देशको जनसङ्ख्याकै करिब आधा हिस्सा प्रभावित हुने वा समग्र हिस्सा भनौँ न, प्रत्येक घर प्रभावित हुन्छ। त्यस अर्थमा पनि हामी एउटा जिम्मेवार सङ्गठनको आधारले हामी शिक्षा मन्त्रीज्यूसँग पटक पटक छलफलमा गएका छौँ। कहिले राष्ट्रिय परीक्षा बोर्डमा गएका छौँ, कहिले विश्वविद्यालयको पदाधिकारीसँग छलफल कुराकानी गरेका छौँ, कहिले अब चाहिँ यो बिचमा पनि अब विभिन्न
शैक्षिक क्षेत्रका समस्याहरू जस्तै निजी विद्यालयहरूको बिचमा समस्या आयो, उहाँहरूले चाहिँ अभिलेखीकरण गर्न अथवा विद्यार्थीहरूसँग शुल्क उठाउने भन्ने कुरा गर्नुभयो। हामीहरूले भन्यौँ त्यो अलि सान्दर्भिक भएन, अलि त्यो जायज भएन, यस्तो कोरोनाको बेलामा धैर्यता अपनाउनु पर्यो। यद्यपि उहाँहरूको पनि आफ्नो समस्या छ, त्यो समस्यालाई पनि राज्यले आफ्नो ठाउँबाट सम्बोधन गर्नु पर्यो भनेर हामी यी यावत कुराहरूमा सबभन्दा धेरै विगतको भन्दा बरु विगतमा हामी अलि कम इन्ट्रेक्सनमा हामी हुन्थ्यौँ सरकारसँग, र अहिले चाहिँ हामी सबभन्दा धेरै त्यो भनेको चाहिँ हामी एउटा जिम्मेवार विद्यार्थी सङ्गठन भएका हैसियतले र आम विद्यार्थी र अभिभावकको आवाजको त्यसको भावनाको नेतृत्व गर्ने सङ्गठन पनि भएको हिसाबले चाहिँ हामी त्यो जिम्मेवारी पुरा गर्नको लागि पनि विगतको भन्दा अलि बढी देख्यौँ। अब यो पर्याप्त भएन होला, यो परिणाममुखी भएन होला, त्यो एउटा कुरा हो। अथवा अर्को कुरा चाहिँ राज्यको आफ्नो सामर्थ्य के हो भनेर पनि हेर्नुपर्छ। तपाईँले भन्नुभयो हामीले भन्यौँ सबै क्षेत्रहरू हामी चाहिँ वाइफाई फ्री वाइफाई जोन बनाउँछौँ भनेर विगतमा घोषणा भयो। स्थानीय सरकारहरू 3वटा सरकारहरू छन्, स्थानीय सरकारहरूको प्रत्येकको त्यो आफ्नो घोषणापत्रमा छ, तर त्यो अनुरूप त भएको छैन। म पछि आउँछु अध्यक्ष। अब तपाईँ अब हिसानको काठमाडौँ अध्यक्ष पनि हुनुहुन्छ र भर्चुअल एडुफेयरको चाहिँ सदस्य सचिवको रूपमा पनि हुनुहुन्छ। अहिले हिसानले चाहिँ बिचमा अलिकति सरकारलाई घचघच्याउने आफ्नो चाहिँ सदस्य संस्थाहरूलाई पनि आश्वस्त पार्ने काम गरे। त अहिले पछिल्लो पालि तपाईँहरूको गतिविधि त्यति देखिँदैन, के गर्दै हुनुहुन्छ तपाईँहरू? धन्यवाद। अहिले ठ्याक्कै के भन्दाखेरि हामी प्राइभेट कलेजहरूको नेतृत्व गर्ने एउटा सङ्गठन हो, छाता सङ्गठन हो। यो सङ्गठनले अहिले कलेजहरूको बिचमा चाहिँ एक आपसमा के कस्तो अवस्थामा कलेजहरूले आफ्ना एक्टिभिटिजहरूलाई चलाइरहेछन्, स्कुलहरूले कसरी एक्टिभिटिजहरू चलाइरहेछन्, स्कुलहरूले चाहिँ अहिले अनलाइन क्लासहरू चलाएका छन् कि छैनन्, कलेजहरूले अनलाइन क्लासहरू चलाएका छैनन्, विद्यार्थीहरूलाई चाहिँ त्यो क्लासमा चाहिँ कसरी जोइन गर्न सकिन्छ भन्ने विभिन्न खालका कुराहरूमा चाहिँ हिसानले चाहिँ अहिले लबिङ गरिरहेको छ। अहिले चाहिँ होला यो भर्चुअल क्लासलाई चाहिँ कसरी चलाउने र हाम्रा शिक्षक कर्मचारीहरूलाई शिक्षकलाई कसरी धेरैभन्दा धेरै चाहिँ ट्रेन गराउने, उहाँहरूलाई ट्रेनिङ दिइसकेपछि त्यसबाट रिजल्ट कसरी ल्याउने र त्यो ट्रेनिङ मार्फत बच्चाहरूलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ कसरी शिक्षाको पहुँचमा पुर्याउने र प्यारेन्ट्सहरूलाई चाहिँ यो अवस्थामा हामीले के गर्नुपर्छ है भन्ने खालका गतिविधिहरूमा अहिले हिसाब लागिरहेको छ। र सम्पूर्ण शैक्षिक संस्थानहरूलाई, सम्पूर्ण देशैभरिका शैक्षिक संस्थानहरूलाई अहिले हिजो हामीले फिजिकली एउटा भिरगुन्डी मण्डपमा चाहिँ शैक्षिक मेलाको कार्यक्रमहरू गर्ने गर्थ्यौँ र अहिले त्यो सम्भव नभएको कारणले गर्दा, कोभिड-19 को कारणले गर्दा त्यो अहिले सम्भव भएन। त्यो नभइसकेपछि हामी अहिले टेक्नोलोजीलाई युज गरेर, अहिले प्रविधिलाई युज गरेर हामीले शैक्षिक मेला चाहिँ सुरु गरेका छौँ। यो शैक्षिक मेला भर्चुअल शैक्षिक मेला हो। यो अनलाइनबाटै विद्यार्थीहरूले सम्पूर्ण कलेजका गतिविधिहरू, कलेजमा हिजो फिजिकली भन्दा पनि आज अनलाइनकै थ्रुबाट, भर्चुअलकै थ्रुबाट उनीहरूले चाहिँ के कलेज सम्बन्धी के पढ्ने, कस्तो कलेजमा पढ्ने, कहाँ पढ्ने र मैले कुन कलेजमा पढ्दाखेरि मलाई मेरो भविष्य सुनिश्चित हुन्छ भन्ने खालका विविध विषयको बिचको जानकार दिनको निम्ति अहिले हामीले यो भर्चुअल एडुफेयर नेपाल भनेर जुन सुरु गरेका छौँ, यो अहिले यसैमा चाहिँ हामी लागिरहेका छौँ। अहिले जस्तो यो अब यो 21औं शताब्दी डिजिटल शताब्दी पनि हो, तर हिजो निजी शैक्षिक संस्थाहरू चाहिँ राम्रो म्यानेजमेन्ट दिएको, राम्रो पूर्वाधार दिएको, राम्रो क्वालिटी दिएको भनिरहँदा पनि तपाईँहरू भौतिक रूपमा पनि निजी शैक्षिक संस्थाहरू पनि त्यति चुस्त रहन्छन् भन्ने एकातिर छँदैछ। र दोस्रो कुरा चाहिँ जुन एसई दिएका विद्यार्थीहरूलाई लक्षित गरेर जुन भर्चुअल एडुफेयरको तपाईँहरूले आयोजना गर्नुभएको छ, त्यसमा चाहिँ कति विद्यार्थीहरूले भिजिट गर्ने योजना छ, देशभरिबाट कति कलेजहरूले त्यसमा सहभागी छन्, त्यसमा विद्यार्थीले भिजिट गर्ने त्यसको प्रक्रिया चाहिँ के हो? अब यसमा यस्तो छ, अब अहिले करिब यो मेलामा हामीले 21 गते यसलाई चाहिँ फर्मली यो जुन 21 गते हामीले यसलाई फर्मली ओपनिङ गऱ्यौँ। त्यसपछि विभिन्न त्यसलाई चाहिँ भर्चुअलमा करिब उपत्यकाका 50वटा कलेज र उपत्यका बाहिरका 100वटा कलेज भने 102वटा कलेज, 100 भन्दा पनि 102वटा कलेज को यसमा चाहिँ समायोजन गरिएको छ। सम्पूर्ण कलेजहरूले यो भर्चुअल एडुफेयरमा आउनु भएको छ र अहिले हाम्रो चाहिँ टार्गेट के हो भने देशभरि नै छरिएर रहेका विद्यार्थीहरू, कोही ताप्लेजुङमा होला, कोही जुम्लामा होला, कोही डडेलधुरामा होला, कोही सुगममा होला, ती विद्यार्थीहरूलाई चाहिँ कलेजको इन्फर्मेसन, राइट इन्फर्मेसन चाहिँ भर्चुअल एडुफेयरको थ्रुबाट, यही मेलाको थ्रुबाट हामीले करिब 5 लाख विद्यार्थीहरूलाई, अहिले हुन त 4,80,000 विद्यार्थीहरूले एसई दिएको हो, ती विद्यार्थीहरू सबै पास हो। अहिलेको रिजल्ट अनुसार, मन्त्रालयको निर्णय अनुसार, राष्ट्रिय परीक्षा बोर्डको निर्णय अनुसार चाहिँ उनीहरू जम्मै पास, उनीहरू जम्मै अपग्रेड हो र स्कुलले नै त्यसलाई चाहिँ अपग्रेड गर्ने जुन सिस्टम बनायो त्यो अनुसार
ती सबै विद्यार्थीहरूले चाहिँ कहाँ पढ्ने, के पढ्ने र कस्तो सब्जेक्ट मैले छान्नुपर्छ भन्नुको निम्ति करिब सबै विद्यार्थीहरूलाई भिजिट गर्ने खालको एउटा वातावरण बनाएका छौँ र इजी एक्सेस छ। यो चाहिँ एकदमै www भर्चुअल एडुफेयर नेपाल हान्यो भने विद्यार्थीहरू त्यहाँभित्र छिर्छ, उसले कलेजका सम्पूर्ण इन्फ्रास्ट्रक्चरहरू, कलेजमा त्यहाँको भएको फ्याकल्टीहरूसँग उनीहरूले लाइभ च्याट गर्न सक्छ, त्यहाँ उसले चाहिँ स्कलरसिपको टेस्ट दिन सक्छ, त्यहाँ उसले खोल्न साहित्य, त्यहाँभित्र छिर्न साहित्य, त्यो इन्ट्री गर्न साहित्य, उसले आफ्नो कम्प्युटर, ल्यापटप, मोबाइल जेबाट भए पनि उसले इन्ट्री गर्न साहित्य उसले त्यहाँका इन्फर्मेसनहरू चाहिँ तुरुन्त पाउन सक्छ। त्यहाँ के खालको उसका कलेजका सुविधाहरू रहेछ, उसको रिजल्टहरू के रहेछ, कस्तो खालका प्राध्यापक टिचरहरूले त्यहाँ चाहिँ प्राध्यापन गर्नुहुँदो रहेछ र त्यहाँ के कस्ता खालका फेसिलिटीहरू कलेजभित्र छन् भन्ने विविध विषयको जानकारको निम्ति यो असाध्यै विद्यार्थीहरूलाई चाहिँ उपयोगी एउटा मेला हो, यो टुर हो। यसलाई चाहिँ अहिले प्रविधिलाई नै जोडेर 21औं शताब्दीको प्रविधिलाई जोडेर हामीले अहिले नेपालमा सुरु गरेका छौँ। सम्भव यो नेपालको पहिलो तथा सबभन्दा ठुलो एजुकेसन फेयर हो यो। धन्यवाद। अब अध्यक्षज्यू, यो मैले भर्चुअल र अनलाइनकै प्रसङ्ग अध्यक्षज्यूले ल्याउनु भयो, म त्यसै जोड्न चाहन्छु। सरकारले भर्चुअल र चाहिँ अनलाइन क्लास भनेर करोडौँ रुपियाँ खर्च गरिरहेको छ, त्यो त्यति उपयोगी, त्यति लाभान्वित पनि टार्गेट ग्रुपले हुन सकेका छैन एकातिर। अर्कोतिर निजी शैक्षिक संस्थाहरूले सरकारले भन्नुभन्दा धेरै अगाडि अनलाइन र भर्चुअल क्लासहरू चलाइरहेछन्। यस्तो अवस्थामा विशेष गरी विद्यार्थी सङ्गठनले यो बिचमा जो मन्त्री आफै चाहिँ युनिभर्सिटीको चाहिँ सहकुलपति भएको यो युनिभर्सिटीहरू, ओपन युनिभर्सिटी लगायत अरू युनिभर्सिटीले अनलाइन र भर्चुअल क्लास गर्दाखेरि विद्यार्थीसँग पैसा असुल गरिरहेछ, अभिभावकसँग पैसा असुल गरिरहेछ। एकातिर निजी शैक्षिक संस्थाहरूले धेरै पहिलादेखि भर्चुअल र अनलाइन क्लास दिइरहँदाखेरि पैसा उठाउन पाउँदैन भनेर मन्त्रालयले भन्ने र त्यसमै स्वर मिलाएर, सत्तापक्षकै स्वर मिलाएर विद्यार्थी सङ्गठनले पनि निजी शैक्षिक संस्थाहरूले अनलाइन र भर्चुअल क्लास चलाए बापत अथवा कुनै पनि पैसा उठाउन पाउँदैनन् भनेर तपाईँले भनिरहँदा निजी शैक्षिक संस्थाहरू बाँच्छन् चाहिँ कसरी? म तपाईँले एकदम राम्रो क्वेसन गर्नु हो। म क्लियर के गर्न चाहन्छु भने हामीले अनलाइन क्लास चलाए बापत शुल्क लिनु हुँदैन भनेका छैनौँ। हामीले के भनेको हो मात्रै हो भने हामीले जुन अनलाइन अथवा चाहिँ भर्चुअल क्लास हामीले सञ्चालन गरिरहेका छौँ त्यसको एक्सेसमा कति विद्यार्थीहरू छन्, सबै विद्यार्थीहरू त्यसको एक्सेसमा आउन सके कि सकेनन्। हामीले जुन अनलाइन चलाइरहेका छौँ त्यो अनलाइनमा सबै विद्यार्थीहरू हामीले जोडेका छौँ कि छैनौँ भन्ने कुरामा हाम्रो एउटा बेसिक रिसर्च के हो भने सबै विद्यार्थीहरू समेट्न सकिएको छैन। इभन सरकारले चलाएको वैकल्पिक सिकाइ प्रणालीमा पनि रेडियो टेलिभिजनबाट पनि त्यो सम्भव छैन, भएको छैन। किनभने हाम्रो विकासको अथवा अभिभावकहरूको लेभल नै हामीले टोटल अनलाइन चलाउन सक्ने 100% अनलाइन चलाउन सक्ने वा मोर देन 90% चलाउन सक्ने लेभलको अभिभावक न सार्वजनिकमा छ न निजीमै छ। त्यसैले हामीले दिनु हुँदैन अथवा शुल्क लिनु हुँदैन भनेको होइन, शुल्क लिनुपर्छ, तर शुल्क लिँदाखेरि चाहिँ एउटा जेन्युन शुल्क मात्रै लिनुपर्छ। जस्तो तपाईँ अनलाइन क्लास तपाईँले चलाइराख्नु भएको छ विद्यार्थीहरूलाई, आखिर समस्या त सबैलाई छ नि, तपाईँहरूको शिक्षकलाई, तपाईँहरूको ब्याङ्कमा, तपाईँहरूको आफ्नो अपरेटिङ कस्टमा छ, सँगै अभिभावकलाई पनि छ। अभिभावकको पनि अब कोही विदेशमा होला, कोही यहीँ गरेको होला, कोरोनाले त सबैलाई प्रभावित गरेको छ। तपाईँले अनलाइन क्लास लिइदिनुहुन्छ र अनलाइन क्लासमा तपाईँले चाहिँ महिनाको 10,000 पर मन्थ तिर्नुपर्छ भन्नुभयो भने त त्यो शुल्क त लिन पाइँदैन। तपाईँ बेसिक लिनुहोस्, तपाईँ कति लिनुहुन्छ यति। यो कारणले मैले लिएको शुल्क चाहिँ जेन्युन शुल्क हो, अपरेटिङ कस्ट मात्रै लिएको हो भनेर तपाईँले भन्नु नि त्यो कुरामा हामी तयार छौँ। किनभने तपाईँले केही सेवा दिनुहुन्छ भने त्यो सेवा बापत तपाईँले केही लिनुहुन्छ भन्ने कुरामा हाम्रो आपत्ति छैन, होइन? किन त्यसो त निजी विद्यालयहरूले पनि हामीले के भनेका हौँ भने शुल्क नलिनुहोस् त भनेको होइन, शुल्क लिनुहोस् तर जायज लिनुहोस्, अनावश्यक नाजायज नलिनुहोस्। जस्तो हामीहरूले भन्यौँ खेलकुद मैदान नै छैन भने खेलको तपाईँ फी कसरी लिनुहुन्छ, किन लिनुहुन्छ, होइन? अथवा जुन सेवा तपाईँले दिन सक्नुहुन्न त्यो सेवाको अनावश्यक शुल्क लिने छुट तपाईँलाई छैन, लिनु हुँदैन भनेर मात्रै भनेको होइन, छैन। मैले तपाईँलाई उदाहरण मात्रै यो भन्न खोजेको, तर अनलाइनको सन्दर्भमा चाहिँ लिनै हुँदैन भनेको होइन, तर लिँदाखेरि पनि एकदम सर्टेन त्यो विद्यार्थीलाई पनि अभिभावकलाई पनि मार नपर्ने गरी र शैक्षिक संस्था पनि चल्ने गरी तपाईँले अनलाइन क्लास पनि प्रवाह गर्ने प्रकारको वातावरण बन्ने गरी मात्रै लिनु पऱ्यो भन्ने छ। जहाँसम्म शिक्षा क्षेत्रको कुरा गर्नु भने यसमा मैले अघि पनि कुरा राखेँ, हाम्रो आफ्नो विकासको आधारलाई हेर्दाखेरि र हाम्रो चाहिँ समाजको विकास अथवा अभिभावकहरूको हाम्रो डेभलपमेन्टको स्थितिलाई हेर्दाखेरि चाहिँ सबै अभिभावक अहिले जे कुरा पनि अफोर्ड गर्न सक्ने स्थितिमा म देख्दिनँ। किनभने हामीसँग सबैसँग घरै पछि कम्प्युटरको सुविधा नहुन सक्छ, हामी सबैसँग घरै पछि चाहिँ iOS अथवा एन्ड्रोइड नहुन सक्छ, हाम्रो घरै पछि टेलिभिजन पनि नहुन सक्छ, हाम्रो कतिपय रेडियो त हुनसक्छ, अहिले त्यो त मोबाइलमा पनि रेडियोको फङ्सन्स उपलब्ध छ।
त्यो आधारले हेर्दाखेरि त्यो नहुन सक्छ। त्यसैले गर्दाखेरि यो चाहिँ अनलाइन वा भर्चुअल क्लासहरू हाम्रो लागि प्रभावकारी हुन सकेन र हामीहरूले के भन्यो भने यसलाई प्रभावकारी बनाउनको लागि चाहिँ सरकारसँग पनि प्लान भएन। विगतमा हामीहरूले भन्यौँ शिक्षा क्षेत्रमा 20% भन्दा बढी बजेट विनियोजन गरौँ, यसलाई पुरै टोटल डिजिटलाइज गरौँ। तपाईँले भन्नुभयो नि यो 21औं शताब्दी भनेको चाहिँ डिजिटल युग पनि हो होइन भनेर भन्यौँ हामीहरूले। त्योसँग यसलाई मैत्री बनाऊ होइन, त्यो मैत्री बनाऊ र प्रत्येक सार्वजनिक विद्यालयहरूलाई हामीले आधुनिकीकरण गरौँ, त्यसमा चाहिँ प्रविधि मैत्री बनाऊ, त्यसमा ल्याब बनाऊ, त्यसको चाहिँ ई लाइब्रेरीको व्यवस्था गरौँ ताकि यस्ता प्रकारका समस्याहरू आउँदा जस्तै आज कोभिडको समस्या आयो यस्तो हुँदाखेरि यस्तो बेलामा पनि विद्यार्थीलाई अनलाइन वा भर्चुअल क्लास हामीले दिन सकिन्थ्यो। त्यसैले राज्यको कुरा के हो भने राज्यले 20% भन्दा बढी बजेट भनेर हामीहरूले जुन विद्यार्थी सङ्गठनबाट माग राखेका थियौँ त्यसको कारण भनेको हाम्रो यही थियो। यस्ता प्रकारका समस्या आउँदाखेरि मानौ कुनै पनि पब्लिकलाई, मानौ आज निजी विद्यालय र सार्वजनिकको कुरा छोडौँ न, तपाईँ कुनै पनि विद्यार्थी एउटा विद्यालयको आसपासमा टेरिटोरीमा भएको कुनै पनि विद्यार्थी आज सार्वजनिक विद्यालयमा राम्रो सुविधा थियो भने यो 4 महिना 5 महिनाको समय अवधि उसले एउटा वैकल्पिक अतिरिक्त सिकाइको रूपमा पनि त त्यहाँ गर्न सक्थ्यो होइन। सरकारले पनि यो बेलामा राम्रो पढाउने, राम्रो करिकुलम तयार गरेको, राम्रो चाहिँ अनलाइन सञ्चालन गर्न सक्ने तयारी गरेको निजी विद्यालयको टिचरलाई हायर गरेर पनि त उसले चाहिँ एउटा इक्वल एउटा चाहिँ एजुकेसन दिन प्रवाह गर्न सक्थ्यो नि, त्यो स्थिति हुन्थ्यो। र सरकारले हामीहरूले भनेको के हो भने पुनर्संरचना र पुनर्निर्माणको निम्ति पर्याप्त बजेट 20% भन्दा बढी भनेका थियौँ। यो चाहिँ सरकार राज्यका सञ्चालकहरूले बुझेनन् र राज्य सञ्चालकहरू नेपाल सरकार नै भनौँ, शिक्षा मन्त्रालय भनौँ, त्यसको निकायमा मातहतमा काम गर्ने मान्छेहरू यति पछौटे ढङ्गले सोच्छन् कि जो हामीहरूले भन्यौँ यस्ता प्रकारका आज जुन समस्या हामीले स्वास्थ्य क्षेत्रमा शिक्षा क्षेत्रमा भोगेका छौँ नि, स्वास्थ्य र शिक्षालाई आधुनिकीकरण गर्ने कुरामा कन्जुसै नगरिकन राज्यले लगानी मात्रै गरेको भए आज हामी यस्तो प्रकारको महामारीको बेलामा तपाईँ हेर्नुहोस् त अस्पतालहरूमा आज बेड छैन भनिरहेछ। हिजो मात्रै मैले टेलिभिजनमा न्युज सुनिरहेको थिएँ, न्युज पेपरहरूमा पढिरहेको थिएँ कि 7वटा अस्पताल धाउँदाखेरि पनि उपचार नभएपछि, बेड नपाएपछि मानिसको मृत्यु भयो। आज विद्यार्थीहरूको त्यस्तै अभिगत छ, तपाईँ निजीमा पढाउने कि सार्वजनिकमा पढाउने कि, निजीमा पनि कसरी पढाउने, अनलाइन पढाउने कि भर्चुअल पढाउने कि, त्यसको लागि कम्प्युटर किनिदिने कि, एन्ड्रोइड किन्ने कि होइन, चाहिँ 3G को लागि प्याकेज किनिदिने कि अथवा वाइफाई जोड्ने कि, मान्छेसँग खर्चिलो छ। मेरो पनि बच्चा छ, म पनि गाउँमा गएर बसेँ, मैले 12,000 खर्च गरेर वाइफाई जोड्नुपर्ने स्थिति भयो बच्चालाई अनलाइन पढाउनको निम्ति। त्यति मात्रै होइन, सँगै सार्वजनिक विद्यालयहरूका पनि समस्या छन्। मलाई एकजना अभिभावकले 2 दिन अगाडि फोन गर्नुभयो, उहाँका 2जना ट्विन्स बच्चा रहेछन्, एउटा नाम चलेको विद्यालयमा पढ्ने, निजी विद्यालयमा पढ्ने। उहाँले भन्नुभयो मैले विद्यार्थीलाई, मेरो बच्चाहरूलाई 7, 8मा पढ्ने बच्चाहरू म अन्त लगेर पढाउन चाहन्छु। तर उहाँले मलाई के भन्नुभयो भने जुन विद्यालयमा मैले पढाउँथेँ त्यहाँ मैले सबै शुल्क तिरिसकेका थिएँ, तर त्यहाँबाट चाहिँ म चाहिँ ट्रान्सफर गर्छु भनिसकेपछि उहाँले भन्नुभयो तपाईँले अहिलेसम्मको यो 5 महिनाको टोटल फी गरेर जम्मा एउटा बच्चा बराबर 2 लाख, एक बच्चा बराबर 2 लाख, उसको त ट्विन्स बच्चा, ट्विन्सको तपाईँले 4 लाख रुपियाँ पैसा तिरेर मात्रै यो बच्चालाई तपाईँले ट्रान्सफर गरेर लैजानुपर्छ भनेर एउटा नाम चलेको नेपालको राजनीतिमा एकदम चर्चामा रहेको नेताको आफन्तको ले सञ्चालन गरेको विद्यालयले आज त्यस्तो भन्ने स्थिति छ। हेर्नुहोस् त कति दयनीय अवस्था छ। जस्तो तपाईँहरू चाहिँ ठुलो विद्यार्थी सङ्गठन भएपछि एउटा स्टेक होल्डरको पनि ठुलो आशा र अपेक्षा हुन्छ। विशेष गरी निजी शैक्षिक संस्थाहरूप्रति तपाईँहरूलाई विद्यार्थी सङ्गठनलाई के आरोप छ भने हिजो कोभिड नहुँदा पनि जब भर्नाको बेला हुन्छ तालाबन्दी गर्ने, आन्दोलनको कुरा गर्ने, त्यस्तो तपाईँहरूले गरिदिनु भयो। हजुर, अहिलेको यो 5 महिना हो, यो 5 महिना घरेलु पुँजी, घरेलु श्रम जुटाएर खुलेका शैक्षिक संस्थाहरू, निजी शैक्षिक संस्था सबै त एउटै खालको छैन नि त, एउटै क्याटेगोरीमा छैन। त्यस्तो शैक्षिक संस्थाहरूलाई पनि तपाईँले यो बिचमा सरकारसँग ब्रिजिङ गरिदिनु भएन, सँगै बसेर चाहिँ निकास निकाल्ने गरिदिनु भएन, सरकारले बजेटमा सम्बोधन गरेन, चाहिँ मौद्रिक नीतिमा सम्बोधन गरेन। 5 महिनादेखि चाहिँ तपाईँले चाहिँ घर भाडा तिर्नुपर्ने, बैंकको ब्याज तिर्नुपर्ने, शिक्षक कर्मचारीलाई तलब दिनुपर्ने भनेर तपाईँले भनिरहनु भएको छ। विद्यार्थीसँग चाहिँ 1 रुपियाँ पनि नउठा भनिरहनु भएको छ। अनि यसरी हातखुट्टा बाँधेर पोखरीमा फालिरहँदाखेरि तपाईँ जस्तो विद्यार्थी सङ्गठनको नेताले किन यो कुरा बोल्नुहुन्न भन्ने आरोप छ। होइन, ठिक छ, यसमा म के स्पष्ट मात्रै गर्न चाहन्छु भने हामीले निजी विद्यालयहरूलाई पुरै टोटल यो चाहिँ चल्नु हुँदैन भनेर भनेका छैनौँ। नेपालको संविधानले पनि निजी विद्यालयहरूलाई सरकारले नियमन र नियन्त्रण गर्ने भनेर भनेको छ र सार्वजनिक क्षेत्रमा लगानी अभिवृद्धि गर्ने भनेको छ। संविधानको एक ढङ्गले व्याख्या गर्ने हो भने यो सरकारको सिद्धान्त संविधानको सिद्धान्तले के भन्छ भने हामी चाहिँ लोक कल्याणकारी राज्य व्यवस्थाको परिकल्पना गर्छौँ र हामी समाजवादी व्यवस्थामा जाँदैछौँ भनेर यो संविधानले भन्छ। त्यसको अर्थ के हो भने र संविधानकै धाराले के भन्छ, मौलिक अधिकारको धाराले भने
स्वास्थ्य शिक्षा र रोजगार भनेको मौलिक अधिकार हो, जसमा मौलिक अधिकार भनेको यस्तो कुरा हो जहाँ व्यापार गर्न पाइँदैन, व्यवसाय गर्न पाइँदैन। मौलिक अधिकार भनेको अर्को धारामा वस्तु तथा सेवा छान्न पाउने उपभोक्ताको अधिकार पनि होइन, त्यो भनेको छ। तर तपाईँ राज्यको सुरक्षा गर्ने अधिकार पनि संविधानले बोलेको छ। होइन, बोलेको छ, तर राज्यको निर्देशक सिद्धान्तले के कुरा प्रश्न गरेको छ भने शैक्षिक संस्थाहरूको हकमा निजी शैक्षिक संस्थाहरूलाई सरकारले नियमन र नियन्त्रण गर्ने, हेर्नुहोस् 3 खम्बे अर्थनीति भनेर प्राइभेट PPP भनेर हामी जो भन्छौँ नि, त्यो कुरा पनि भनेको छ, तर शिक्षामा भनेको छैन सर। म तपाईँलाई एकदम संविधानको धारा एकदम प्रष्ट म देशको जुनसुकै प्रकारको त्यो सरकार सक्षम भएको अवस्थामा हो। होइन, सरकार सक्षम वा असक्षम होइन, संविधानले त्यो कुरा भन्छ। सरकार सक्षम वा असक्षम होइन, असंवैधानिक होइन, नियमन र नियन्त्रण गर्नुपर्छ भनेर सरकारले भनेको, के अरे संविधानले भनेको छ एकदम प्रष्ट। र सार्वजनिक शिक्षामा लगानी अभिवृद्धि गर्ने भनेर तपाईँले राज्यको निर्देशक सिद्धान्त, मौलिक अधिकार त भइहाल्यो, सबै हामीले हेऱ्यौँ। राज्यको निर्देशक सिद्धान्तमा तपाईँले गएर हेर्नु भने तपाईँले एकदम स्पष्ट त्यसमा मैले जे भने त्यो कुरा तपाईँले पाउनुहुन्छ। र अब यसमा हामीहरूले भनेको के हो भने निजी विद्यालयहरूलाई नियमन र नियन्त्रण गरौँ। सधैँ हामी पनि लफडा गर्न चाहँदैन। तपाईँले भन्नुभयो नि शैक्षिक सत्रको सुरुवातको बेलामा, भर्नाको बेलामा हाम्रो कुरा के हो भने जब तपाईँ मान्छे बिरामी हुन्छ तब न तपाईँ अस्पताल र डक्टरलाई देखाउन जानुहुन्छ। हामी अरू बेला किन बोल्दैनौँ भने अरू बेला त तपाईँहरूले केही गर्नुहुन्न नि त, न शुल्क बढाउनुहुन्छ, न बिचमा तपाईँहरूले अतिरिक्त अरू केही गर्नुहुन्छ। सबै गर्ने तपाईँहरूले सुरुकै एडमिसनकै टाइममा हो, नयाँ शैक्षिक सत्रमै हो। र नयाँ शैक्षिक सत्रमै तपाईँहरूले जायज नाजायज विधि गैर विधि सबै ढङ्गबाट तपाईँले लिन थाल्नुभयो भने अनि नै हामी बोल्ने हो। तर हामीले के भनेका छौँ तपाईँसँग मसँग तपाईँलाई होइन न आरोप होइन, स्पष्ट म तपाईँलाई गर्न चाहन्छु। जस्तै तपाईँहरूले के गर्नु भने 72मा एउटा तपाईँ हामी सहितको स्टेक होल्डर सहितको एउटा सहमति भयो, शुल्क निर्धारण निर्देशिका मापदण्ड बन्यो नि होइन, त्यसमा वर्गीकृत पनि भयो। शुल्क तपाईँहरूले कसरी निर्धारित गर्ने, कसरी लागू गर्ने, अभिभावकले कस्तो शुल्क तिर्ने, तपाईँहरूले कस्तो शुल्क लिने भन्ने कुरा एकदम स्पष्ट भयो। हामी एउटा वाचडगको रूपमा हामी रहने भन्ने कुरा पनि स्पष्ट भयो। नेपाल सरकारले त्यसलाई गभर्निङ गर्ने भन्ने पनि स्पष्ट भयो। म यति मात्रै भन्न चाहन्छु, जुन कुरामा हामीले त तपाईँहरूलाई त शुल्क लिने कुरामा त सहमति गर्दै छौँ नि विद्यार्थी सङ्गठनहरूको तर्फबाट। इभन अन्डरग्रेजुएट मात्रै होइन, नेभीसँग सबै विद्यार्थी सङ्गठनहरू बसेर हामीले तपाईँले यस्तो प्रकारको शुल्क लिनुहोस्, यो जायज हो, र तपाईँले योभन्दा बाहिर लिनु भने यो नाजायज हो भनेर त तपाईँ हाम्रो त एग्रिमेन्ट छ नि, कि त त्यो एग्रिमेन्टबाटै तपाईँहरू तयार इमान्दार हुनुहुन्न, हामी इमान्दार छैनौँ भने त्यो कुरा हो। नत्र त तपाईँहरूको शैक्षिक सत्रको सुरुवातमा हामीले किन त्यो भन्यौँ भने तपाईँहरूले त्यो विधि अनुसार तपाईँहरू जानु भएन भने हामीहरूले बोलेका छौँ। र जब तपाईँहरू चाहिँ जब औँला दिँदा डुडुलो निल्ने भन्ने हुन्छ नि, जब तपाईँहरू आफ्नो पेसा र व्यवसायमा इमान्दार बन्नुहुन्न भने हामीलाई कहिलेकाहीँ झ्वाक चलेर के भन्छौँ भने सरकारले राष्ट्रियकरण गरिदिए हुन्छ निजी विद्यालयहरूलाई, किनभने किन पटक पटक दुःख दिनुहुन्छ, पटकै जस्तो भयो यो त भनेर पनि हामी कहिलेकाहीँ त्यो भन्यो। यो अपवादलाई मूल स्ट्रिमकै कुरा गराउनु भयो, जायज नजायजको संविधानको कुरादेखि लिएर निजी शैक्षिक संस्थाहरू छाडा भए भन्नेसम्मको आरोप छ कि साँच्चै त्यस्तै हो? तपाईँले गरेको कमिटमेन्ट गरेको हस्ताक्षरप्रति तपाईँहरू उत्तरदायी हुनुहुन्छ? तर यसमा चाहिँ मेरो एउटा के आफ्नो एउटा धारणा छ भने यो शुल्क निर्धारण गर्ने जुन तपाईँले जसरी भनिरहनु भएको छ नि, यो एडमिसन गर्ने टाइममा मात्रै विद्यालयहरूले कलेजहरूले एउटा खालको वितण्डा गर्छ, यसरी चाहिँ शुल्क लिन्छ, अनावश्यक शुल्क लिन्छ भन्ने कुराको जुन एउटा चार छ त्यसमा पनि एउटा प्रक्रिया छ क्या, त्यसमा शुल्क लिने पनि प्रक्रिया छ। विद्यालयमा हरेक विद्यालयहरूलाई पनि त्यहाँ व्यवस्थापन समिति छ, व्यवस्थापन समिति बसेर विद्यालय अभिभावकसँग बसेर तपाईँहरूलाई फेरि राज्यले पनि एउटा के गरिरहेछ भने क्याटेगोरिज गरिरहेछ, एउटा क्याटेगोरी छुट्याइरहेछ, जो कस्तो क्याटेगोरी छुट्याएको छ, कुन वर्गको स्कुल सञ्चालन भइरहेछ, क ख ग घ होइन, यसरी चाहिँ देशैभरिका भएका स्कुलहरूलाई चाहिँ वर्ग छुट्याइएको छ। त्यो वर्ग छुट्याउँदा पनि कुन वर्गको स्कुलले चाहिँ कति पैसा लिने भन्ने चाहिँ क्लियर छ नि, त्यो त होइन, त्यो त क्लियर छ नि। त्यही भएर त्यो क्लियर हुँदाहुँदै पनि कहिलेकाहीँ यहाँ विद्यार्थी सङ्गठनहरूले आएर ल तपाईँहरूले लिएको यो कुराको शुल्कमा चाहिँ बढी हो भन्नु चाहिँ त्यो चाहिँ त्यति जायज होइन जस्तो लाग्छ, किनभने राज्यले पहिले नै क्लियर गरिदिएको छ, भनिदिएको छ तपाईँले क वर्गको स्कुलले चाहिँ यति मात्रै फी लिन पाइन्छ। त्यसमा पनि कुनै स्कुलहरू अपवादका रूपमा हुन सक्छन्, कुनै एउटा क वर्गमा पनि विशिष्ट श्रेणीको स्कुल भन्ने, जस्तै कुनै स्कुलको नाम नबनाउँ, यहाँ देशमा चलेका धेरै खालका स्कुलहरू छन्, धेरै खालका, उनीहरूले चाहिँ लिने शुल्कहरूमा चाहिँ त्यसलाई पनि प्यारेन्ट्सको सहमतिमै, अभिभावकको सहमतिमै वा अभिभावक सङ्घ त्यहाँ बसिरहन्छ, हामीले यो विद्यालयमा यो यसमा चाहिँ यसरी पढाउँछौँ है भन्ने उनीहरूको स्वीकृतिमा मात्रै शुल्क सञ्चालन गरिएको हो। तर चाहिँ यसमा चाहिँ कुनै अन्य खालका थपेर गरेर खालका शुल्क लिएका होइनन्। र एउटा चाहिँ मलाई के लाग्छ भने विद्यार्थी सङ्गठनले पनि, विद्यार्थी सङ्गठन र स्कुल कलेजमा एउटा खालको सहकार्य चाहिँ हुनुपर्छ। विद्यार्थी सङ्गठनको काम के,
होइन। विद्यार्थी सङ्गठनको काम भनेको शैक्षिक संस्थाका शैक्षिक गुणस्तरहरू कसरी चलिरहेका छन्, अब यसलाई चाहिँ कसरी हामीले यसलाई चाहिँ यी विद्यालय सञ्चालन गर्नुको निम्ति, कलेजहरू सञ्चालन गर्नुको निम्ति हामीले चाहिँ पुर्याउनु पर्ने सहयोगहरू के हुन् र हामीले यो बाहेकका सरकारी निकायहरूसँग हामीले समन्वय गर्ने पर्ने कुराहरू के हुन्, यस्ता विषयहरूको बिचमा चाहिँ समन्वय गरिदिने सङ्गठनको काम हो, विद्यार्थी सङ्गठनको काम हो। न कि कुनै अब यहाँ धेरै शुल्क लियो भनेर ताला लगाउने, धेरै शुल्क लियो भने यहाँ चाहिँ यसलाई चाहिँ यो खालको कुनै यसले अपराधै गर्यो भन्ने त्यस्तो खालको सङ्गठनको चाहिँ त्यो काम होइन। त्यसलाई चाहिँ त्यसरी गर्नु पनि हुँदैन। र अहिले हामीले चाहिँ जति पनि जे जस्तो खालको अहिले यो अवस्थामा आइरहेको छ, यसमा चाहिँ शुल्क लगायतका विभिन्न कुराहरूको हामीले एउटा सेवामूलक होइन, एउटा सेवा दिनुपर्छ, गुणस्तरीय शिक्षा दिनुपर्छ। यदि यस्तो खालको गुणस्तरीय अझ निजी शैक्षिक संस्थानहरूले यति खालको गुणस्तरीय शिक्षा दिइरहेछन्, यति धेरै पैसा राष्ट्रको यदि राज्यको यति धेरै पैसा बाहिर जानबाट विदेशीबाट बचाएको अवस्था छ अहिले, यति धेरै पैसा अहिले तपाईँ यदि यो कोरोनाले रोकेको हो, यदि यहाँ राम्रा नेपालमा पनि राम्रा शैक्षिक संस्थाहरू नभइदिएको भए हाम्रा विद्यार्थीहरू हाम्रा प्यारेन्ट्सहरूले चाहिँ के गर्नुहुन्थ्यो, दार्जिलिङमा पढाउनुहुन्थ्यो, देहरादुनमा पढाउनुहुन्थ्यो, नैनीतालमा पढाउनुहुन्थ्यो। हरेक वर्ष यहाँ 5 स्टार होटेलमा आएर चाहिँ हरेक विदेशी विद्यालयका विदेशी कलेज सञ्चालकहरूले चाहिँ ठुला मेला यहीँ गरेर आएर 5 स्टारमा मेला गरेर भोज खुवाएर होइन, त्यसरी विद्यार्थीहरूलाई लगेर विभिन्न खालका प्रलोभनहरू देखाएर विद्यार्थी लगेको अवस्था थियो। त्यो अवस्थालाई चाहिँ कमसेकम प्राइभेट शैक्षिक संस्थाहरूले चाहिँ रोकिरहेका छन् नि, त्यो क्वालिटीलाई त्यहाँ रोकेका छन् नि। त्यसले गर्दा हामीले दिएको योगदानलाई पनि निजी शैक्षिक संस्थानहरूले दिएको योगदानलाई पनि राज्यले पनि कदर गर्नुपर्छ, सम्बन्धित निकायहरूले पनि यसलाई चाहिँ हो यसले राम्रो गरेको हो भन्ने कुराको एउटा सम्मान गर्न चाहिँ एक आपसमा चाहिँ जान्नुपर्छ जस्तो मलाई लाग्छ। निजी क्षेत्रको उचित कदर भएको छैन भन्ने कुरामा जोड गर्नुभयो। अब यस सँगसँगै जस्तो हिसानले चाहिँ जस्तो निजी शैक्षिक संस्थाहरू प्याप्सन एन्ड प्याप्सन, प्राइभेट कलेज एसोसिएसन, इन्जिनियरिङदेखि मेडिकल सिटिभिटीको पनि नेतृत्व गरेर चाहिँ सरकारलाई बेला बेलामा दबाब दिने मागपत्रहरू राख्ने कुराहरू गरिरहेको समाचार आइरहेको छ। तर अब यो छाता सङ्गठनको नेता भएको हिसाबले पनि जुन हिसानले जसरी सरकारलाई प्रेसर गर्नुपर्ने थियो त्यो गर्न सकेन र स्टेक होल्डरहरू आफ्नो स्कुल कलेज सञ्चालकहरूलाई पनि यो सङ्कटको बेलामा हाम्रो सङ्गठन छ है, छाता सङ्गठन छ, यसले गर्छ भन्ने खालको त्यो खालको आश्वस्त स्कुल कलेजहरूले पनि पाउन सकेनन्। यहाँ कहाँनिर चाहिँ ल्याकिङ भयो? मलाई लाग्छ यो हिसानले सम्पूर्ण शैक्षिक संस्थानको नेतृत्व चाहिँ लिएकै हो होइन। सबैलाई एउटै छातामुनि हुनुपर्छ, सम्पूर्ण हामी जम्मै एउटै ढुङ्गामा छौँ, हामी जम्मै एउटै बास्केटमा छौँ, हामीले भएका समस्या चाहिँ हाम्रा सबैका एउटै समस्या हुन्। यो समस्यालाई चाहिँ हामीले मिलेर एउटा युनिटी आवाज चाहिँ जानुपर्छ, राज्यसँग चाहिँ हाम्रो आवाज चाहिँ पुग्नुपर्छ भन्ने खालका विभिन्न खालका हामीले भेलाहरू गऱ्यौँ। त्यसपछि हामीले सरकारलाई दिने खालको एउटा सुझाव प्रेसरै भनौँ, अब ती कुराहरू चाहिँ नदिएको होइन हिसानले। र सम्पूर्ण प्याप्सन एन्ड प्याप्सन हिसान लगायत अन्य निजी प्राविधिक शिक्षालय, मेडिकलको एसोसिएसन, इन्जिनियरिङको एसोसिएसन सम्पूर्ण बसेर चाहिँ एउटा खालको साझा अवधारणा बनाएर राज्यसँग यसरी चाहिँ लबिङ गर्नुपर्छ है। तर सुनाइ भएन नि। तर सुनाइ नगर्नु भनेको त हिसानको गल्ती होइन फेरि होइन, सुनाइ नहुनु भनेको त हिसानको गल्ती हो। दबाब पनि नपुगेको होइन जस्तो लाग्छ, दबाब पनि पुगेकै हो। अनि हिसानका छुटेका कुरा अहिले चाहिँ ठ्याक्कै भन्दा पनि शैक्षिक संस्थानहरू एउटा मारमा परेको अवस्थामा छ। 5 महिनादेखि घरभाडा तिर्न नसकेको अवस्था छ, 5 महिनादेखि ब्याङ्कको ब्याजहरू तिर्न नसकेको अवस्था, त्यस्तै शिक्षक कर्मचारीहरूलाई चाहिँ तलब खुवाउन नसकेको अवस्थामा हामी हिसान लगायतका सम्पूर्ण शैक्षिक संस्थानले राज्यलाई चाहिँ हामीले के भनेका हौँ भने हामीले कमसेकम पनि हामीलाई अनुदान दिनुहोस् भनेका होइनौँ, हामीले त्यो पनि मागेका होइनौँ। हामीलाई कमसेकम पनि सफ्ट लोन चाहिँ दिलाइदिनुहोस् है। हामी अहिले चाहिँ त्यो सब लोन दिलाइदिनु भयो भने हामीलाई चाहिँ त्यो अनुदान नमानिदिनुहोस्, हामी त्यसलाई पैसा तिर्छौँ। तर स्थिति सहज भइसकेपछि, हाम्रा स्कुल कलेजहरू चलिसकेपछि त्यहाँबाट प्यारेन्ट्सहरूले हामीलाई पैसा तिर्नुहुन्छ, त्यो पैसालाई त्यो उठाएको पैसा हामी ब्याङ्कलाई तिर्छौँ वा राज्यलाई हामीले कसरी फिर्ता गर्नुपर्ने हो त्यो खालको वातावरण चाहिँ हामी बनाउँछौँ। हामीले चाहिँ त्यो खालको भनेका पनि थियौँ, तर यसमा चाहिँ अहिले आउने बजेटमा पनि परेन, मौद्रिक नीतिमा पनि कहीँ त्यो खालको एउटा सुनाइ चाहिँ देखिएन। त्यो हुनसक्छ त्यो दबाब नपुग्या हो कि प्रेसर नपुग्या हो, त्यो के हो मलाई ऊ भएन। तर पनि राज्यले हामी जम्मै स्टेक होल्डरहरू एकै ठाउँमा छौँ, चाहे होटेल होस्, चाहे चाहिँ अन्य रेस्टुरेन्ट होस्, चाहे अन्य ट्राभल एजेन्सी होस्, चाहे एयरलाइन्स होस्, सबै चाहे यातायात होस्, चाहे स्कुल कलेज हुन्, जम्मै सेवा प्रदायक संस्थाहरू हुन्, जम्मै हामी एउटै ढुङ्गामा छौँ, एउटै बास्केटमा छौँ। अरूलाई हेरिँदाखेरि प्राइभेट शैक्षिक संस्थाहरूलाई पनि हेरिनुपर्छ
भन्ने हाम्रो मान्यता हो। यसमा चाहिँ राज्यले हेरेको अवस्था चाहिँ छैन। हाम्रो यो सायद यो हाम्रो दुर्भाग्य नै हो भन्छु म। रञ्जित सर, म अब अलिकति यो परीक्षा र पठन पाठनकोतिर आउँछु। जस्तो एसईको आन्तरिक मूल्याङ्कनबाट चाहिँ अब त्यसको रिजल्ट हुने क्रममा छ। कक्षा 11 को पनि आन्तरिक मूल्याङ्कनकै कुरा हो। अब 12 को परीक्षा पनि हुने ठेगान छैन। युनिभर्सिटीहरू लथालिङ्ग छन्। अनलाइन भर्चुअल क्लासहरू व्यवस्थित छैन। यस्तो अवस्थामा अब यो आन्तरिक मूल्याङ्कन गर्ने परिपाटी पनि शैक्षिक संस्थाहरूको राम्रोसँग चाहिँ व्यवस्थित मर्यादित भइरहेको छैन। यस्तो अवस्थामा अब यसरी अगाडि बढिरहँदा नेपालको चाहिँ शैक्षिक गुणस्तर यसै डे बाई डे डिक्रिजिङ भइरहेको छ। अब यो एक खालको चाहिँ शिक्षाविद र विद्यार्थी सङ्गठनले पनि अब यो एसईको जाँच पनि सधैँ गर्न पर्दैन, 11 को पनि आन्तरिकै गरे हुन्छ भन्ने खालको कुरा पनि परीक्षालाई त्यति महत्त्व नदिएको अवस्था आइरहेछ। यसले ओभरअल चाहिँ नेपालको शैक्षिक जनशक्तिमा चाहिँ गुणस्तर ह्रास हुने प्रबल सम्भावना देखेको छ। अब यो गुणस्तर पनि कायम गर्दै गुणस्तर पनि बढाउने र यो पठन पाठन र परीक्षा प्रणाली र चाहिँ मूल्याङ्कन प्रणालीलाई पनि व्यवस्थित गर्न चाहिँ के गर्नुपर्ला? यसमा यो त यसपटक चाहिँ विशेष अवस्था नै भएको कारणले गर्दाखेरि परीक्षा सञ्चालन गर्न नसकिने स्थिति भएकोले गर्दाखेरि यो आन्तरिक मूल्याङ्कन हो। यसलाई सधैँ यही हुन्छ भन्ने कुरा भएन र अब चाहिँ यो पोस्ट कोभिड पछाडि कस्तो के गर्ने भन्ने विषयमा चाहिँ अब अलिकति यसलाई व्यवस्थापन गर्ने कुरामा सरकारले सोच बनाउनुपर्छ। अब एसएससीको विषयमा तपाईँले भन्नुभयो जस्तो हामी ग्रेडिङ प्रणालीमा जाने बित्तिकै हामीले विगतको जस्तो जुन एसएलसी हुने गर्थ्यो, अब यसलाई आइरन गेट आदि इत्यादि भन्ने गरिन्थ्यो, त्यो रहेन। 11 र 12 को क्लासलाई हामी एउटा बेसिक लेभल मान्थ्यौँ। त्यो हुँदा अब यसपटक परीक्षा सञ्चालन गर्ने हुँदा पनि सहज होला भन्दा भन्दै 4-5 महिना गइसके पछाडि अब आन्तरिक मूल्याङ्कनमै जाने कुरा भइहाल्यो। आन्तरिक मूल्याङ्कनमा पनि केही पारदर्शिताका समस्याहरू हुन सक्छन्। अब यस कुरामा चाहिँ अब पहिलो कुरा त जो शिक्षक हो, जसले ज्ञान दिन्छ, जो गुरु हो, उहाँकै हातमा सरकारले एउटा विश्वास गरेको अथवा यो अहिलेको विशेष सिचुएसनमा ह्यान्डल गर्न उहाँलाई नै जिम्मेवारी दिएको जस्तो भयो। एउटा शिक्षकले आफ्नो विद्यार्थीहरूप्रति अपराध गर्ला वा एकदम नकारात्मक नै सोच्ला भन्ने कुरा पनि छैन। कसैलाई चाहिँ काखा र पाखा गर्ला भन्ने कुरा पनि छैन। त्यसो हुँदाखेरि शिक्षकले नै व्यवस्थित गर्ला। त्यसो त तपाईँ लोकसेवा आयोगमा पनि के गर्ने गरिन्छ भने लिखित र मौखिक दुवै हुने गर्छ क्या। करिब अब तपाईँलाई त थाहा छँदैछ। त्यसो हुँदा एउटा विधि बनाउन सकिन्छ आन्तरिक मूल्याङ्कनको पनि। उसको क्लास 1 देखि क्लास 10 सम्म त अब शिक्षकहरूले प्रायः गरी एउटै विद्यालयको त जानेकै हुन्छ। अब एकाध विद्यार्थी बाहेक जानेको हुन्छ। त्यसो हुँदाखेरि उसको क्लास 1 देखि नै माथिसम्म 10 सम्म आउँदाखेरिको आफ्नो कस्तो थियो पर्फर्मेन्स, त्यो कुराको आधारबाट मूल्याङ्कन गर्न सक्छ। त्यस पछाडि गएर चाहिँ होइन एउटा चाहिँ बेसिक रिटर्न गराउन त भनेर रिटर्न गराउने वा छुट्टै भनौँ न इन्डिभिजुअल रिटर्न गराउने, डिस्टेन्स मेन्टेन गरेर गराउने पनि हुनसक्छ। अर्को कुरा चाहिँ इन्टरभ्यू पनि हुनसक्छ। तपाईँले समग्रमा इन्टरभ्यूबाट नै हामी लोकसेवाको फाइनल परीक्षा लिन्छौँ भने इन्टरभ्यू पनि हुनसक्छ। यस्ता 2-3वटा विधि बनाएर के सजिलो हुन्छ, के कुन यो कोभिडबाट अथवा सङ्क्रमणबाट बच्नको लागि जे सहज हुन्छ त्यो आधारबाट गर्दाखेरि यसको क्वालिटीमा त्यति धेरै अब हामीले रिटर्नलाई नै क्वालिटी मान्ने कि नमान्ने यसमा पनि बहस छ होइन। कहीँ घोकेर आएको 1 वर्ष पढेर आएको एउटा विषयलाई तपाईँ 3 घन्टामा लेखेको कुरालाई त्यो चाहिँ क्वालिटी मान्ने कि नमान्ने, त्योबाट प्राप्त भएको रिजल्टलाई क्वालिटी मान्ने कि नमान्ने, त्यहाँ पनि अनेकौँ कुराहरू छन् नि। कहिले चाहिँ हाम्रो चाहिँ कम्प्युटरमा समस्या आएर कम्प्युटर इररको कारणले परीक्षा फेल हुन्छ। म त 11-12 को धेरै समस्या सुनिरहेको हुन्छु। राष्ट्रिय परीक्षा बोर्डमा कतिपय विद्यार्थीले भने कहिले नाम बिग्रिरहेछ, कहिले चाहिँ सरनेम बिग्रिरहेछ। यस्तो समस्याहरू त कहिले चाहिँ रिजल्ट नै उल्टो पाल्टो हुने गरेको छ होइन। कुनै एउटा त ब्लकको नै रिजल्ट बिग्रिने पनि गरेको छ। इररहरू त हुने नै भइहाल्यो। त्यसको विश्वसनीयताको पनि एउटा पक्ष होला। तर यो कारणले क्वालिटी नै पुरै जाला जस्तो मलाई लाग्दैन। वर्ल्ड वाइड नै हेर्दाखेरि पनि यो कोभिडको समस्या भएको हुनाले एउटा त्यो हो। अर्को कुरा चाहिँ अब सिरियसली कहाँ हुनुपर्छ भने 5 महिना भइसक्यो। अब पनि सरकारले हिजो मात्रै सिसिएमसीले हिजो मात्रै भन्यो कि अब भदौ 1 गतेबाट सञ्चालन गर्न सकिँदैन, असोजतिरबाट मात्रै सञ्चालन गर्न सकिन्छ भनेको। अब हामी 1 महिना फेरि पछाडि गयौँ भनेको हाम्रो शैक्षिक सत्र आधा चाहिँ कोभिडको कारणले नै प्रभावित भयो। अब सम्भव छैन भन्दा अब के गर्ने भन्ने कुरामा चाहिँ अलिकति बढी सोच बनाउनुपर्छ। पहिलो कुरा त यो नियन्त्रण हुन्छ कि हुँदैन भन्ने कुरा हो। भएन भने कसरी गर्ने। अब 6 महिना असोजदेखि सुरु भयो भने के गर्ने भन्ने कुरा मलाई चाहिँ के लाग्छ भने त्यो सामान्य नर्सरी क्लासदेखि अब हामीले एसएलसी सम्मको एसई सम्मको एउटा करिकुलम नै तयार, विशेष करिकुलम तयार गरौँ हामीले। एउटा चाहिँ सर्ट टर्म कोर्स तयार गरौँ हामीले, ताकि 6 महिनामा हामीले पढाइसकेर 6 महिनामा उनीहरूलाई पढाएर अनि परीक्षा लिने एउटा विधि बनाऊ।
एउटा त्यो विधिमा जान सकिन्छ र त्योभन्दा माथि पनि जुन हामी चाहिँ कलेज लेभलको कुरा गरेका छौँ, चाहे त्यो चाहिँ टियुदेखि अरू युनिभर्सिटी होस् वा ओपन युनिभर्सिटी होस्, ती ओपन युनिभर्सिटीलाई समस्या नहोला, तर अरू युनिभर्सिटीहरूमा पनि हामीले एउटा सर्ट टर्म कोर्सहरू तयार गर्नेतिर लागौँ। जस्तै सेमिस्टर सिस्टम पढाइ हुन्छ 6 महिनामा, त्यो त सेमिस्टर त एउटा त प्रभावित भइहाल्यो भनेपछि त्यसलाई रिकभर कसरी गर्ने भन्ने विषयमा चाहिँ अहिलेदेखि नै विज्ञहरूसँग सल्लाह गरेर हामीले सर्ट टर्म कोर्स तयार गरेर चाहिँ पढाउनेतिर अथवा चाहिँ सर्ट टर्म कोर्स मार्फत यो शैक्षिक सत्रलाई रिकभर गर्ने सरकारले अहिलेदेखि नै सोच्नुपर्छ जस्तो मलाई लाग्छ। यो पाठ्यक्रम विकास केन्द्रले नयाँ पाठ्यक्रम थप्ने कुरा गरिरहेछ, त्यसको बारेमा पनि त्यो पनि एउटा समस्या। अन्तमा यो भर्चुअल एडुफेयरको जुन आयोजना गर्नुभएको छ, घरमा बस्ने विद्यार्थी र अभिभावकलाई यसले केही राहत हुनसक्छ। अन्तमा चाहिँ यो भर्चुअल एडुफेयरकै बारेमा छोटो अरू केही भन्नु बाँकी छ? यो जुन भर्चुअल एडुफेयर आजदेखि फुल फङ्सनमा, आजदेखि हिजोसम्म हामीले टेक्निकल इररहरूलाई चाहिँ मिलाउने काम गरिरहेको थियौँ। आजदेखि हाम्रा टेक्निसियन साथीहरूले चाहिँ फुल फङ्सनमा चाहिँ विद्यार्थीहरू भर्चुअल एडुफेयरमा चाहिँ www.virtualedufairnepal.com छिर्यो भनेपछि उनले कलेजका सम्पूर्ण इन्फर्मेसनहरू ती पाउँछ। र हामीले चाहिँ त्यहाँ यहाँ के तयारी गरिरहेछौँ भने सबभन्दा पहिला चाहिँ हामीले विद्यार्थीहरू यदि भर्चुअल एडुफेयरमा छिर्छ भनेपछि त्यहाँ एउटा फर्म हामीले डेभलप गरेका छौँ र त्यसमा हामीले विद्यालयको वा कलेजको वेबसाइटसँग लिङ्क गरेका छौँ र उसले चाहिँ करिब करिब त्यो विद्यार्थी त्यहाँ छिर्यो भने 2 करोड बराबरको स्कलरसिप हामीले अनाउन्स पनि गरेका छौँ। र हामीले देशैभरिका कलेजहरूसँग के समन्वय गरेका छौँ भने विद्यार्थीहरूले अनलाइन फर्म भरिसकेपछि उनलाई उसको चाहिँ स्कलरसिप टेस्ट हुन्छ। त्यो स्कलरसिप टेस्टको आधारमा चाहिँ त्यो विद्यार्थीले चाहिँ स्कलरसिप पाउँछ। कहाँ पाउँछ भनेपछि हामीले त्यहाँ अप्सन छोडेका छौँ। उसले नाम इन्ट्री गर्छ, कुन विद्यालय कुन कलेज उसले छान्ने हो, त्यो छानिसकेपछि त्यो कलेजमा हामीले 6वटा अप्सनका कलेजहरू राख्दैका छौँ। ती 6वटा कलेज मध्येमा उसले चाहिँ अप्सन छान्छ। छानिसकेपछि त्यो कलेजमा चाहिँ उसले अध्ययन गर्ने हामीले त्यो खालको एउटा कलेजहरूसँग नेगोसिएसन गरिसकेका छौँ र यो विद्यार्थीको गोल्डन अपर्च्युनिटी पनि हो। यो एडुफेयरमा छिरिसकेपछि उसले आफूले 2 वर्षसम्म फुल स्कलरसिप पाएर उसले त्यहाँ पढ्न सक्छ। उसले 1 रुपियाँ पढ्न सक्ने अहिले 2 लाख 3 लाख 4 लाख रुपियाँ पढ्नुपर्ने जुन खर्च हुन्छ त्यो खर्च चाहिँ 1 रुपियाँ पनि यो अवस्थामा, यो कोभिडको अवस्थामा, यो महामारीको अवस्थामा त्यो बचाउन सक्ने हुँदाखेरि भर्चुअल एडुफेयर चाहिँ महत्त्वपूर्ण कुरा छ। यसलाई चाहिँ विद्यार्थीहरूले चाहिँ सबभन्दा धेरैभन्दा धेरै विद्यार्थीहरू यसमा पसिदिन चाहिँ मैले यही कार्यक्रम मार्फत अनुरोध गर्दछु। धन्यवाद। हाम्रो निर्धारित समय सिधेको छ। आदरणीय दर्शकबिन, आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।